हामीले दुई हजार बिसलाई बिस्तार बिस्तार छोड्दै एक्काइसमा प्रवेश गरिसकेका छौँ समय आफ्नो गतिमा रफ्तारमा कुदिनै रहन्छ अघि हामी सुन्दैथ्यौँ समयले कसैलाई पर्खिँदैन समय आफ्नो गतिमा कुदिरहन्छ त्यस कारण समय सापेक्ष रहेर मनुष्यले कर्म गर्न जान्नु पर्दछ जिउन जान्नु पर्दछ जसले समयसँग दुश्मनी गर्न खोज्छ या प्रतिशोध लिन खोज्छ त उसले सही परिणाम होइन दुष्परिणाम पाउँछ जो समयसँगै मित्रता गाँच्दै आफूलाई समयसँग मित्रताको सम्बन्ध कायम गरेर अगाडि बढाउँछ त उसले जीवनमा जित जी हासिल गर्छ सफलता हासिल गर्छ त्यसकारण यो समयको परिधिभित्र रहेर रहे हजुर हामी आफ्नो जीवनलाई कसरी सहज बनाउने र यो जीवनको महत्त्वलाई बुझ्ने हजुर हामी प्रयत्न गरिरहेका छौँ गरौँ किनभने यो देव दुर्लभ चोला हजुर हामीले पाएका छौँ त देव दुर्लभ चोला पाएर हामी संसारमा मौज मस्तीमा मोहमा मायामा ग्रस्त नरहौँ भनेर साधु सन्तहरू हर हमेसा भन्नुहुन्छ हर युगमा भन्नुहुन्छ त मनुष्यलाई मोहबाट माथि उठाउनको लागि सधैँ समयका तत्वदर्शी युग पुरुष सन्त महात्माहरू हजुर हाम्रो माझमा आएर अध्यात्मको विचारलाई सुनाउनुहुन्छ हे मानव जीवनलाई बुझ जीवनलाई तिमीले आफ्नो जुन अधीनमा पार किन भन्दाखेरि यो जीवन एउटा सङ्घर्षमय जीवन हो यो जीवनलाई हामीले कसरी बुझेका छौँ कसरी बुझ्नुपर्ने हो त भर्खर हामीले भजन सुन्दै सुन्दैथ्यौँ धेरै धेरै धन कमाई यहाँ कसलाई पो साँची राख्ने हो र रा। कमाएर कसलाई साँची राख्ने हो कमाउँदा कमाउँदा आफ्नो जीवनै समाप्त भइसक्छ त्यो कमाएको धन पनि आफूले प्रयोग गर्न नपाइकनै हजुर हाम्रो यात्रा पुरा भयो भने त्यस पछाडि हाम्रो गति के हुन्छ त्यस कारण संसारमा बसेर हजुर हामीले संसारको गतिविधिहरू गर्दा गर्दै पनि आफ्नो असली कमाईलाई असली जीवनलाई हामीले बुझ्ने प्रयत्न गरौँ हजुर हाम्रो असली जीवन असली जीवनको कमाई भनेको अध्यात्मको कमाइ हो परमात्मासँग मिलनको त्यो जीवन हजुर हाम्रो असली जीवन हो जब मनुष्यको यस संसारमा जन्म हुन्छ माताको गर्भबाट नौ महिना आमाको गर्भमा बसेर जब हामीले जन्म लिन्छ संसार यो संसारमा आमाको गर्वबाट मनुष्यले एकपल्ट जन्म लिन्छ यो संसारमा जन्म लिइसकेपछि संसारकै मोहले हजुर हामीलाई ग्रस्त बनाउँछ हामी परिवारको समाजको त्यो रीतिरिवाजमा फँसेरै हजुर हाम्रो जीवन बढ्दै बढ्दै जान्छ त्यसमै रुमलिरहेको हुन्छ त त्यस जुन परि पारिवारिक सामाजिक गतिविधि र क्रियाकलाप वातावरणमा हजुर हाम्रो जीवन रुमल्लिँदै हुर्किँदै गयो भने जस्तो जस्तो समाज छ जस्तो जस्तो परिवारको वातावरण छ त्यस्तै ते हजुर हाम्रो पनि दिमाग माइन्ड मन त्यस्तै ते प्रकारको बनेर आएको हुन्छ अनि त्यसले गर्दाखेरि हजुर हामी आफ्नो संस्कार आफ्नो जुन जन्मनुभन्दा अगाडि हजुर हाम्रो यो आत्मा कुन संस्कारमा थियो र यो आत्मा कहाँबाट आएको थियो कसको सङ्गतमा बसेको थियो त्यो सबै हामीले बिर्सिदिन्छौँ हजुर हामीलाई त्यसको आभास हुँदैन जब जन्मिसकेपछि यहाँको रीतिरिवाजले यहाँको माया मोहले हजुर हामीलाई जित्छ त्यसकारण हामी संसारमै लिप्त रहन्छौँ त यो संसारमा जति लिप्त रहन्छौँ त्यति नै हजुर हाम्रो आत्मा अधोगतितिर लम्किन्छ सतमार्गलाई हजुर हामीले बिर्सिसकेका हुन्छौँ त त्यो बिर्सेको कुरालाई सम्झाउनको लागि हर युगमा महान पुरुषहरू भगवान् अवतार लिएर संसारमा आउनुहुन्छ अनि भन्नुहुन्छ अरे जागो रे जिन जागना अब जागन कि बार फिर क्या जागे नानका जब सोवे पाउ पसार हे मानव जाग तिम्रो यो मानवको जीवन परमात्माले जाग्नको लागि दिएको हो जाग्नुको मतलब यो होइन हजुर हामी सोचौँला जाग्ने भनेको हामी जागेकै त छौँ नि बिहान चार बजी उठेको तिन बजी उठेको हामीले कति काम गरेर आइसक्यौँ हामी कहाँ कहाँ पुगेर आइसक्यौँ कति लामो यात्रा हामी पार गरेर आइसक्यौँ हामी कहाँ सुतेका छौँ र हामी जागेकै छौँ भनेर हजुर हामी सोचौँला तर यो जाग्नुलाई जाग्नु भनिँदैन अध्यात्मवादी सन्त महात्माहरू आत्मा ज्ञानीहरू के भन्नुहुन्छ भन्दा यो जाग्नुलाई जाग्नु भनिँदैन जसले आत्मा परमात्मासँग सम्बन्ध गा स्छ आत्माको ज्ञान प्राप्त गर्छ आत्मिक रूपले जाग्छ ईश्वर परमात्मासँग मिलन गर्छ ऊ व्यक्तिलाई जागेको मानिन्छ त यसरी जुन शारीरिक रूप भौतिक रूपले जागेकोलाई त के भन्छ यो मायामा ग्रस्त सुतेको महान पुरुषहरू त सुतेको सम्झिनुहुन्छ अध्यात्मवादीहरू त यसलाई त सुतेको सम्झिनुहुन्छ किन मायामा ग्रस्त छौँ हामी संसारिक विषयवस्तुमा ग्रस्त छौँ कमाउनुमा घुम्नुमा फिर्नुमा रमाइलो गर्नुमा साथीभाइ भेटघाट गर्नुमा रमाइला रमाइला कुराकानीहरू गफगाफ गर्नुमा हामी बिजी हुन्छौँ यसलाई जागेको मानिँदैन त्यसकारण सन्तहरू भन्नुहुन्छ जागो रे जिन जाग्न हे मानव तिम्रो यो जीवन जाग्नुको लागि परमात्माले दिएको छ सुत्नको लागि न जाग अब जाग्ने प्रयत्न हामीले गर्नु पऱ्यो त्यो जाग्ने जुन तरिका छ त्यो जाग्ने सूत्र छ त्यो जाग्ने सूत्र हामीले कहाँबाट प्राप्त गर्ने त भन्दा हामी सुन्दैथ्यौँ लिभिङ मास्टर जबसम्म कोही पनि व्यक्ति जीवित व्यक्तिको पासमा जाँदैन उसले केही पनि प्राप्त गर्दैन आज हामीलाई जीवित माता पिता चाहिन्छ जीवित छोराछोरी चाहिन्छ जीवित साथीभाइ पनि जीवित चाहिन्छ सब थोक जीवित स्कुलमा पढाउने कलेजमा पढाउने टिचर जीवित चाहिन्छ हस्पिटलमा ट्रिटमेन्ट गर्ने डक्टर जीवित चाहिन्छ भागवत सुनाउने पण्डित पनि हामीलाई जीवित चाहिन्छ स्वर्गीय पण्डितले हजुर हामीलाई भागवत सुनाएर तृप्त गर्न सक्नुहुन्न उहाँहरूको टेप टेप्रिकटहरू हामी सुन्न सक्छौँ तर लाइभमा हजुर हामीलाई सुन्न सक्दैनौँ उहाँहरूको त्यो बाणीलाई पाउन सक्दैनौँ हर चिज हामीलाई लिभिङ चाहिन्छ चा, जीवित चाहिन्छ चा। तर आज दुःखको कुरा यो छ कि गुरु र भगवान् चाहिँ हामीलाई पहिलेकै एकदम पुरानो नै त्यही नै काफी छ भनेर हामी मस्त रहेका छौँ तादर आमा बुवा दाजुभाइ दिदीबहिनी त्यो हाम्रो ठुलो भुल हो गुरु पनि हजुर हामीलाई लिभिङ चाहिन्छ जीवित चाहिन्छ चा, भगवान पनि साक्षात अगाडि चाहिन्छ जीवित चाहिन्छ त साक्षत चा, चा, भगवान साकार भगवान र जीवित लिभिङ मास्टर गुर जीवित गुरु आज कहाँ हुनुहुन्छ त हजुर हामीले खोजी गर्नु अति जरुरी छ जबसम्म हामीले जीवित गुरुलाई प्राप्त गर्न सक्दैनौँ साकार साक्षात् परमात्मा भगवान्लाई हामी भेट्न सक्दैनौँ गुरु नै त्यो माध्यम हो जहाँ परमात्माको स्थानमा पुर्याइदिनुहुन्छ गुरुले त्यो मार्ग देखाइदिनुहुन्छ गुरुले त्यो सूत्र गुरु त्यो मेथड त्यो फर्मुला हामीलाई बताइदिनुहुन्छ तब हामी साक्षात साकार परमात्मासँग भेट गर्न सक्छौँ भगवान हर जग्गा मौजुद हुनुहुन्छ हजुर हामीलाई थाहा छ सबैले भन्छन् भगवान हर जग्गामा हुनुहुन्छ भगवान नभएको ठाउँ कहीँ पनि छैन कण कणमा व्यापक भगवान छ सर्वे सर्व भगवान छ सर्वव्यापक छ भनेर सबलाई थाहा छ तर त्यो सर्वव्यापक भगवान <laughs> थाहा छ भनेर मात्रै पर्याप्त हुँदैन प्रत्यक्ष त्यसलाई अनुभव गर्नुपर्छ प्राप्त गर्नुपर्छ प्राप्त गर्ने चाहिँ हजुर हामीले कहिले हो त कसरी प्राप्त गर्ने हो त कण कणमा भगवान छ भनेर त हामी भन्छौँ सुन्छौँ तर कण कणको भगवानलाई चाहिँ कसरी महसुस गर्ने हो त त्यो पनि एउटा हजुर हामीलाई विधि चाहिन्छ चा, त्यो विधि जान्नको लागि गुरु चाहिन्छ चा, आज गुरुको यति ठुलो महत्त्व बताएको छ गुरु बिना माला फेरत है गुरु बिना करता दान गुरु बिना सब निष्फल है कहे वेद पुराण गुरु बिना जसले जाप जा तप यज्ञ हवन गर्छु म आफै गरिहाल्छु किताब पढेर गरिहाल्छु म पढ्न जानिहाल्दछु सब म सबै गरिहाल्छु आफै भनेर जो अघि सर्छ त्यो सब निष्फल भनेर बताएको छ गुरु बिना कुनै पनि कर्म सफल हुँदैन त्यस कारणले गर्दा भौतिक शिक्षाको लागि पनि हजुर हामीलाई गुरुको जरुरत पर्छ भने अध्यात्म ज्ञानको लागि पनि गुरुको जरुरत पर्दछ त्यस कारण अध्यात्म ज्ञान जान्नको लागि हामीले आध्यात्मिक गुरु नै खोज्नु पर्दछ आज आध्यात्मिक गुरु आत्माको अध्ययन गराउनेवाला गुरु साक्षात् परमात्मासँग मिलन गराइदिनेवाला गुरु आज यो वर्तमान समयमा यो कलिकालमा समयको तत्वदर्शी जीवित महान पुरुष सद्गुरु यो धराधाममा आएर सत्सङ्ग सुनाइरहनु भएको छ हर मानवको हृदयमा त्यो मानवतालाई जगाउने प्रयत्न गरिरहनु भएको छ आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी त्यसकारण हजुर हामी मनुष्य हौँ हजुर हामी मान्छे हौँ यदि भनेदेखि हामीले त्यो खोजी गर्नु जरुरी छ यदि होइन हामीलाई जस्तो छ त्यस्तै ठिक छ यो शरीर हामीले पाएका छौँ खानुमै मस्त छौँ यसैमा हामीलाई सुख आनन्द छ भन्नुहुन्छ भने हाम्रो भन्नु केही छैन होइन यो जीवन त हामीले पायौँ तर यो जीवन पाउनुको अर्थ जब वेद शास्त्र धर्म पुराणले पनि सबै बताउँछ भने त्यो मार्ग हामीले पनि प्राप्त गर्नुपर्छ हृदयको आन्तरिक सुखलाई प्राप्त गर्नुपर्छ सा। त्यो शान्तिलाई प्राप्त गर्नुपर्छ भनेर भन्नुहुन्छ भने आउनुहोस् समयको तत्ोर्दशी महान पुरुष श्री सद्गुरुदेव महाराजजीको शरणमा आएर हजुर हामीले विनम्र भावले निष्कपट छल कपट रहित भएर हामीले सोधौँ खोजौँ प्रणाम गरौँ र उहाँलाई जब हामीले प्रसन्न चित्त बनाएर सोध्छौँ खोज्छौँ तब उहाँले सन्त महात्माको माध्यमद्वारा हजुर हामीलाई त्यो हृदयमा साक्षात्कार परमात्माको बोध गराइदिनुहुन्छ हर कण कन कणमा व्यापक सर्वव्यापक परमात्माको ज्ञान गराइदिनुहुन्छ तादर नै माता पिता दाजु भाइ दिदी बहिनी त्यसकारणले हजुर हाम्रो यो ठुलो भाग्य सौभाग्य अौभाग्य यो हजुर हाम्रो यो कलियुगमा जन्मेर हामीले आज सत्सङ सन्तको सानिध्य महान पुरुषको यो महान वाणीलाई हामीले श्रवण गर्ने यो मौका पाएका छौँ हजुर हाम्रो भाग्य हो सौभाग्य हो त्यसकारण यो मौकालाई नगुमाइकन हजुर हामीले आफ्नो जीवनलाई धन्य र महान गरौँ जो जसले त्यस सत्य सत्यनामलाई प्राप्त गर्नुभएको छ ईश्वर परमात्मासँग मिलन गर्ने त्यो सूत्रलाई प्राप्त गर्नुभएको छ खुब भजन साधन गरौँ ध्यान अभ्यास गरौँ जससले पाउनुभएको छैन खोजी गरौँ खोज हुए तुरन्त मिल्जाउँ हामी सबै भन्ने गर्छौँ सधैँ भन्ने गर्छौँ त्यस कारण खोजी गरेर प्राप्त गरेर जीवनलाई धन्य र महान गरौँ